वास्तविक मतपत्रको कसरी चाहिँ हामीले चाहिँ अब नमुना हेर्ने त्यसको बारेमा हामी अनलाइनबाट हेर्न सकिन्छ। तर कसरी हामीले हेर्ने, कुन जिल्लाको कसरी हेर्ने, कुन प्रदेशको कसरी हेर्ने, त्यसबारे आज फुल जानकारी गराउनेछु। यस भिडियोमा रहेर कुरा गर्नेछु र भिडियो सुरु गर्नेछु। सर्वप्रथम हामी जानुपर्ने हुन्छ एउटा कुनै पनि ब्राउजरमा हुन्छ। म गुगलमा आइसकेको छु र तपाईँले सर्च गर्नुपर्ने हुन्छ election.gov.np भनेर हामीले चाहिँ यसरी अब हामीले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। यसरी सर्च गर्नुहोस्। यसरी सर्च तपाईँले यस्तो आउनुहुन्छ, तपाईँको यस्तो वेबसाइट आउँछ, इन्टरभ्यू वेबसाइटहरू देख्नुहुन्छ। यसमा चाहिँ विभिन्न अप्सन तपाईँले देख्नुहुन्छ। यहाँ हामी वेबसाइटमा जानु लागेको छौँ र हामी चाहिँ इन्टर वेबसाइट भन्ने अप्सन देख्नुहुन्छ। यहाँ इन्टर वेबसाइटमा जान्छौँ र हाम्रो वेबसाइट खोलिँदैछ। यसरी खोलिसकेपछि तपाईँले चाहिँ अब यहाँ यताबाट 3 डट आइकन देख्नुहुन्छ। तपाईँले चाहिँ यो 3 डट आइकन देख्नुहुन्छ। यसमा चाहिँ हामीले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ र हामी चाहिँ एकचोटि क्लिक गरौँ र यति चाहिँ तपाईँले स्क्रोल गर्दै जानुहोस्। तपाईँले यहाँ देख्नुहुन्छ यहाँ प्रतिनिधि तथा प्रदेश सभाका निर्वाचन तपाईँ यहाँ देख्नुहुन्छ। यसमा चाहिँ हामीले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र एकचोटि हामीले चाहिँ क्लिक गरौँ। त्यसपछि तपाईँले अलिअलि स्क्रोल गरेर तल जान सक्नुहुन्छ। स्क्रोल गर्दै गइसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ वास्तविक नमुना मतपत्र भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ र तपाईँले नमुना मतपत्र पनि हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अनुसूची, निर्वाचन कार्यक्रम, निर्वाचनको खर्च सीमा, उम्मेदवारको विवरणहरू सबै तपाईँले हेर्न सक्नुहुन्छ। प्रदेश सभाहरू तपाईँले हेर्न सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ आज चाहिँ गराएको छु वास्तविक मतपत्रको नमुना भनेर चाहिँ तपाईँले वास्तविक कस्तो छ, तपाईँको जिल्लामा तपाईँको प्रदेशमा कुन चिज छ, तपाईँको त्यसको लागि चाहिँ क्षेत्र नम्बर, तपाईँको प्रदेशको क्षेत्र, जिल्लाको क्षेत्र नम्बर कतिमा कुन छ भनेर तपाईँले देखाउन गराएको छु। र त्यसपछि हामीले वास्तविक मतपत्र भन्ने नमुनामा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र केही समयमा हाम्रो चाहिँ मतपत्र यस्तै देखाउँछ। तपाईँको चाहिँ वेबसाइटमा यस्तै देखाउँछ। तपाईँले एकचोटि अलिअलि स्क्रोल गरेर जानुहुन्छ। तपाईँले अब यहाँ छान्नुपर्ने हुन्छ। तपाईँले प्रदेश 1 तपाईँले जुन देख्नुहुन्छ, तपाईँले यहाँ तपाईँको कुन प्रदेश हो र म चाहिँ अब इक्जाम्पलको लागि प्रदेश 1 हेर्नु गइरहेको छु। प्रदेश 1 तपाईँ जस्तै प्रदेश 1 हामी सुनसरीको हेर्ने एकचोटि प्रदेश 1 सुनसरी क्षेत्र नम्बर 1 को एकचोटि हेरिदिउँ। प्रदेश 1 सुनसरी तपाईँले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को हामी चाहिँ प्रदेश सभाको यहाँ एकचोटि क्लिक गर्नुहोस्। यसरी गरिसकेपछि तपाईँले अब क्षेत्र नम्बर 1 को तपाईँले डाउनलोड भइसक्छ। तर डाउनलोड भइसकेपछि तपाईँले चाहिँ मा चाहिँ डाउनलोड हुन्छ र डाउनलोड भएर हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यस्तो आउनेछ देख्छ। तपाईँले चाहिँ प्रदेश 1 जिल्ला सुनसरी सभा प्रतिनिधि सभाको निर्वाचन तपाईँले दिन्छ चाहिँ यसरी तपाईँले आफ्नो ठाउँहरूको तपाईँको जिल्लाको तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। क्षेत्र नम्बर तपाईँको आफ्नो यसरी हेर्न सक्नुहुन्छ र विभिन्न जुनै पनि ठाउँको पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो नमुना वास्तविक नमुना मतपत्र यसरी तपाईँले हेर्न सक्नुहुन्छ। डाउनलोड गरिन्छ। तपाईँकोमा क्लिक गर्ने बित्तिकै तपाईँको डाउनलोड हुन्छ र डाउनलोड हेर्न सक्नुहुन्छ। तपाईँले यसलाई प्रिन्ट गरेर पनि यसको हेर्न सक्नुहुन्छ। साथीहरू हस्त साथीहरू भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सनु भन्दै आजको भिडियो यही छ। हस्त जय नेपाल।